अन्तत विरुद्धको लडाइँमा भारती मानन्दरको जित भएको छ सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चेतन मानन्दरको हत्यारा योगराज ढकाललाई संविधान दिवसको अवसरमा आममाफी दिएपछि उक्त आममाफी विरुद्ध चेतन मानन्दरकी श्रीमती भारती मानन्दर सर्वोच्च अदालत पुगेकी थिइन् हिजो सर्वोच्च अदालतले भारती मानन्दरको पक्षमा फैसला सुनाउँदै रिगल ढकालको आममाफी बदर गरिदिएको छ आमाफी बदर गरिदिएसँगै रिगल ढकाल हिजै पक्राउ परेका छन् अन्तत फेरि एकपटक नेपालमा न्याय मरेको छैन भन्ने सन्देश सर्वोच्च अदालतले दिएको छ सर्वोच्च अदालतले हिजो यस्तो फैसला गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्दै सामाजिक सञ्जालमा प्रश्नहरू उठ्न थालेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नैतिकताको आधारमा प्रधानमन्त्री र रा, राष्ट्रपतिले तत्काल राजीनामा दिनुपर्ने बताइरहेका छन् सर्वोच्च अदालतको तीन सदस्यीय पूर्ण इजलासले बिहिबार योगराज ढकालको मिना गर्ने सरकारको निर्णय बदर गरिदिएको थियो कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खातिवडा न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको संयुक्त इजलासले संक्षिप्त आदेश जारी गर्दै रिगल ढकालको आम माफी बदर गरिदिएको हो त्यस लगत्तै एक घन्टाभित्र रिगल भनिने योगराज ढकाल पक्राउ परिसकेका छन् रिगल ढकाल पक्राउ परेको भए तापनि राष्ट्रपति कार्यालय र मन्त्री परिषदमाथि भने नैतिक प्रश्न उठेको छ कारागार प्रशासनले चालिस प्रतिशत कैद भुक्तान गरेका कसुरदारलाई दिने कैद छुटको निर्णयमाथि गम्भीर प्रश्न उठाउँदै सर्वोच्च अदालतले रिगल ढकालको कैद मिनालाई कानुन विपरीत मात्र होइन संविधानकै भावना प्रतिकूल भनी व्याख्या गरेको छ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल र रा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड जीव तपाईँहरू दुईजनाले यो देशमा न्याय मार्न खेल्नु भएको भूमिका आज असफल भएको

तपाईँहरूले यो देशलाई निराशाको पुञ्ज बनाउन खोज्नु भएको थियो गरेर मार्न खोज्दा पनि पुरै मरिसकेको चाहिँ रहेन छ रिगल ढकाललाई आम माफी दिएको प्रसङ्गलाई सर्वोच्च अदालतले यसरी व्याख्या गर्दै उत्प्रेषणको आदेश सहित बदर गरिदिएको छ सर्वोच्च अदालतले गरेको व्याख्यामा भनिएको छ प्रत्यार्थी मध्येका रिगल ढक्काललाई बाँके जिल्ला अदालत र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट भएको फैसला अनुसारको जन्म कैद अर्थात् बिस वर्ष कैद सजायमध्ये एघार वर्ष एघार महिना पाँच दिन उन्साठी पोइन्ट छैसठी प्रतिशत सजाय कट्टा वा कम गरी निजलाई कारागारबाट थुनामुक्त गर्ने सन्दर्भमा भएका प्रत्यार्थीहरूका काम कारबाही तथा सम्माननीय राष्ट्रपतिबाट दुई साल असोज तिन गते संविधान दिवसको सन्दर्भ पारेर निज रिगल ढक्काललाई बाँकी कै सजाय कम गर्ने वा कट्टा गर्ने गरी भएको निर्णय समेत नेपालको संविधानको धारा एक्काइसले प्रदान गरेको अपराध पीडितको हक प्रतिकूल रहेको पाइयो प्रत्यार्थीहरूले यस अदालतबाट मुद्दाको रोहमा प्रतिपादित सिद्धान्त र दिएको आदेश अनुकूल काम कारवाही गरेको नदेखिएकाले संविधानको धारा एक सय अठाइसको उपधारा चार प्रतिकूल काम कारवाही भएको समेत देखियो यसका अतिरिक्त मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको दफा एक सय उनीको उपदफा पाँच फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दुई हजार चौहत्तरको दफा सडतिसको त्रुटिपूर्ण रूपमा प्रयोग गरेको पाइयो साथै कारागार नियमावली दुई हजार बिसको नियम उन्तिसमा रहेका प्रावधानहरूलाई यस अदालतबाट भएको व्याख्या अनुकूल हुने गरी प्रयोग गरेको देखिएन तसर्थ यसमा नेपालको संविधानको धारा एक सय तेत्तिसको उपधारा दुई र तिन बमोजिम देहाय बमोजिमको रिट आदेश जारी गरिएको छ कमा भनिएको छ प्रत्यार्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला अदालत र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्म कैदको सजायमध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने गरी भएको काम कारवाही सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्रचार समेत उत्प्रेषण आदेशले बदर हुने ठहर छ खमा भनिएको छ निज प्रत्यार्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको मध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको एघार वर्ष एघार महिना पाँच दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यार्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ गमा भनिएको छ कैद कट्टी गर्ने कम गर्ने छुट्ट्याउने वा मिनाहा दिने जस्ता काम कारबाही र निर्णय गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देशका अतिरिक्त पीडितको हक सुरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनस्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गरी यस अदालतको आदेश र प्रतिवादित सहित कानुनमा उल्लेख भएका अन्य समेतको समुचित रूपमा अनुसरण गरी तथा अवस्थाअनुसार सार्वजनिक हित चासो र प्रकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय कम गर्ने वा घटाउने छुट दिने निर्णय गर्नु र यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्नु भनी प्रत्यार्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ घमा भनिएको छ अदालतमा विवादले प्रवेश पाएपछि मुद्दा विचाराधीन रहेको अवस्थामा कतिपय विवादका सन्दर्भमा सर्वसाधारणमा अनावश्यक शङ्का उपसङ्का भ्रम पैदा हुने गरी विभिन्न संसार माध्यमहरूमा समाचार सम्प्रेषण हुने गरेको सिलसिला प्रस्तुत विवादका सन्दर्भमा पनि कायम रहेको देखिएको छ यस प्रकारको प्रवृत्तिप्रति यस इजलासको ध्यानाकर्षण भएको छ न्यायिक प्रक्रियामा रहेका विषयमा अनावश्यक र भ्रमपूर्ण सूचना जानकारीहरू प्रचार प्रसार गरी विषयलाई कुनै सन्दर्भमा कानुनी दायरामा ल्याउन रहन त्यसैले विचाराधीन मुद्दाको विषयवस्तुलाई लिएर अल्पसूचनाको आधारमा समाचार प्रकाशन प्रसारण नगराउन र अदालतको न्यायिक प्रक्रियामा सहयोग गर्न सबै सञ्चार माध्यमलाई अनुरोध गर्नु भनी सर्वोच्च अदालत, अदालत प्रशासनका नाममा निर्देशनात्मक आदेश समेत जारी हुने ठहर छ यसरी सर्वोच्च अदालतले संक्षिप्त आदेश जारी गर्दै रिगल ढकालको माफी मिनाहा बदर गरिदिएको छ रिगल ढकालको माफी मिनाह बदर भए लगत्तै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भइरहेको छ विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन् यसै विषयलाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल मार्फत नै अदालतलाई धन्यवाद दिएका छन् सामाजिक सञ्जालमा उनले लेखेका छन् आम माफीको विषयलाई लिएर अदालतले गरेको निर्णय स्वागतयोग्य छ मुद्दाको अन्तिम किनारा पीडितको हक लगायतका विषयमा अदालतले फेरि बोलेको छ यस्तो अवस्था आएको पहिलो पटक होइन कानुनको छिद्र प्रयोग गरेर पटक पटक यस खालका घटनाहरू दोहोरिने गरेका छन् आम माफीको घटना आउँदा त्यसको विरोध गर्ने घटना सेलाउँदै गएपछि बिर्सने प्रवृत्तिलाई अब फेरि दोहोरिन दिन हुँदैन यस सम्बन्धमा जे जसरी आम माफी दिने गरिएको छ त्यसले यो प्रणालीमै प्रश्न उठ्ने गरेको छ यसमा मुद्दाको अन्तिम किनारा गर्नुमा न्यायपालिकाको भूमिका र पीडितको न्यायको विषयको आधारमा यो प्रणालीमै पुनर्विचार गर्नुपर्छ अब हामी अल्मलिने वा यो विषयलाई नजरअन्दाज गर्ने भन्ने नै हुँदैन आम माफीसँग सम्बन्धित सम्पूर्ण कानुनलाई एकीकृत गरेर व्याख्या गराउन र कानुनी छिद्रहरू टालौँ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै यस्तो अभिव्यक्ति गरेका छन् यसका अलावा थुप्रै नेता तथा कार्यकर्ताहरूले र आम जनताहरूले सामाजिक सञ्जाल मार्फत नै सर्वोच्च अदालतको आजको फैसलाको स्वागत गरेका छन् र आगामी दिनमा रिगल ढकाल जस्तै दिनदहाडे खुँडा प्रहार गर्दै व्यक्ति हत्या गर्नेहरूलाई सरकारको सिफारिसमा राष्ट्रपतिले यसरी आम माफी नदिउन् भन्दै सामाजिक सञ्जाल मार्फत नै प्रश्न उठाएका छन् सर्वोच्च अदालतको फैसलाप्रति तपाईँहरूको धारणा के छ कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला आजको भिडियोबाट बिदा हुन चाहन्छौँ हस्त चा। नमस्कार धन्यवाद